म चाहिँ दुई तिन दिन भयो त्यो फार्ममा आउनु पाएको थिएन। यो चाहिँ अलिकति साइडमै छ, त्यही भएर छेउकुनातिर भएको हुनाले गर्दा यहाँ अरू भाइहरू पनि आइपुगेन छन्। यो चाहिँ फक्रिसकेछ, यो इक्वेटर पलोराको चाहिँ आज 2081 असोज 10 गते आज चाहिँ आउँदाखेरि म आएर हेर्दाखेरि फक्रिसकेछ। हामीले केही दिन अगाडि चाहिँ भिडियो हालेको थियौँ, हाल्दाखेरि चाहिँ यो अब अझै लाग्छ होला केही दिन जस्तो लागेको थियो, किनभने हामीसँग यो पहिलो पटक यो अलग खालको समय लिने प्रजातिको भएको हुँदा यसको टाइम हामीलाई थाहा छैन। अब दुई दिन मानौँ, 8 गतेतिर फक्रेको यसलाई मानौँ, अब कति दिनमा यसको फल तयार हुन्छ, अब भनिन्छ कसैले 70 दिन, कसैले 4 महिना, कसैले 3 महिना, होइन त्यो हामी पछि देखाउँदै जानेछौँ। अब यो पहेँलो भएर बिचमा गयो भनेदेखि त सकिएको होइन भने देखाउँछौँ, तर यो पहेँलो भएर नजाला, किनभने अब पहेँलो भएर जाने जुन मौसम हो, जुन घाम जसरी चर्केर लाग्ने हो, त्यो चाहिँ नि अब लाग्ने मौसम गइसकेको छ। पहेँलो भएर जाँदैन, बरु चिसो बढीसँगै यसको पाकेर चाहिँ तयार हुनलाई ढिलो चाहिँ हुनसक्छ।